नमस्कार, म भीमसर र यहाँलाई स्वागत छ मेरो च्यानल भीमसर्स लेसन्स विथ लाफ्टरमा। र आज हामी पढ्नेछौँ क्लास 12 को अकाउन्टको सेयर। सो योभन्दा अघि चाहिँ मैले सेयरको पार्ट 1, पार्ट 2, पार्ट 3 आई थिङ्क पार्ट 3 सम्म चाहिँ हामीले सेयर पढेको थियौँ। त्यसमा हामीले के गरेको थियो भने इस्यु अफ सेयर हामीले लम्प सम बेसिसमा इस्यु गर्ने, पारमा, डिस्काउन्टमा, प्रिमियममा पढेको थियो भने आज हामीले पढ्ने हो कल्स इन एरियर। एरियर भनेको के हो, कल्स इन एडभान्स, एडभान्स भनेको के हो, र त्यसपछि सब्सक्रिप्सन, अन्डर सब्सक्रिप्सन, ओभर सब्सक्रिप्सन। सो यो चारवटा टपिक चाहिँ आज हामीले चाहिँ कभर गर्नेछौँ। सो कल्स इन एरियर भनेको के हो भन्दाखेरि कल्स इन एरियर भनेको जब कम्पनीले सेयर इस्यु गर्दा त्यसले चारवटा इन्स्टलमेन्टमा चाहिँ पैसा उठाउँछ। एप्लिकेसन, अलटमेन्ट, फर्स्ट कल र फाइनल कल गरेर जब त्यसले चारवटा इन्स्टलमेन्ट अथवा चारभन्दा थोरै हुनसक्छ, 3टा, सो त्यो इन्स्टलमेन्ट, त्यो किस्ता त्यसले उठाउँदाखेरि अब कुनै मान्छेले चाहिँ के गर्न सक्छ भने कलको पैसा तिर्न सक्दैन। त्योसँग उतिखेर त्यो बेला चाहिँ तिर्ने बेलामा पैसा हुँदैन भने त्यसले त्यो पैसा तिर्दैन, सक्दैन त्यसले तिर्न। त्यसरी अलटमेन्ट पनि नतिर्न सक्छ। सो जुनमा पनि उसले त्यो किस्ताको पैसा तिर्न सकेन भने त्यसलाई भन्छ हामीले कल्स इन एरियर। सो हामीले एप्लिकेसनको सेम एन्ट्री नै हुन्छ, जे हिजो अस्ति नै हामीले पढिराखेको थियौँ। सेयर एप्लिकेसन भनेपछि त्यसको सिधै एन्ट्री हुन्छ ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन, टु सेयर एप्लिकेसन अकाउन्ट। र अब अलटमेन्टमा सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। एप्लिकेसनमा केही चेन्ज भएन। हाम्रो के हुन्छ भने जुनमा एरियर छ, जस्तो अलटमेन्टको पैसा तिर्न सके छैन भने अलटमेन्टमा एरियर हुने भयो, कलको पैसा तिर्न सके छैन भने कलमा एरियर हुने भयो। सो जुनमा एरियर छ त्यो बेला चाहिँ हामीले रिसिभ गर्दाखेरि है, फेरि ड्युको होइन रिसिभको एन्ट्री। ड्यु गर्दा त पहिला यति ल्याऊ भनेर त कम्पनीले नोटिस दिनु पर्यो नि। सो त्यसपछि जब कम्पनीले पैसा रिसिभ गर्छ त्यो बेला चाहिँ कल्स इन एरियर हुन्छ। रिसिभ गर्ने बेलामा अब अलटमेन्ट हो भने मैले नम्बर 2 लेखेँ। सो अलटमेन्टको बी, ए चाहिँ ड्युको भयो भने बी रिसिभको। रिसिभ गर्दाखेरि हामीले के लेख्थ्यो, ब्याङ्क अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट लेख्थ्यौँ। भनेपछि हाम्रो जुन हामीले जेको पैसा रिसिभ गर्ने हो, जुन इन्स्टलमेन्टको, त्यसलाई चाहिँ क्रेडिट लेख्नु पर्यो। पैसा आयो, डेबिट वाट कम्स इन भन्छ पैसा ब्याङ्कमा आयो, ब्याङ्क अकाउन्ट डेबिट दिने मान्छेको सेयर अलटमेन्ट, के को पैसा आयो, अलटमेन्टको टु सेयर अलटमेन्ट। अब यहाँ चाहिँ के छ, यहाँ छ कल्स इन एरियर। कल्स इन एरियर भनेको त्यो मान्छेले कम्पनीलाई पैसा तिरेन। अब कम्पनी, हामी त कम्पनी, हामीलाई पैसा आएन भनेपछि हामीलाई त के भयो, लस भयो। सो लसको रुल के हो, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस होइन। सो हामीले के लेख्छ, कल्स इन एरियर अकाउन्ट डेबिट भनेर हामीले डेबिटमा कल्स इन एरियर लेख्छौँ। सो यदि यसरी नै फर्स्ट कलको भने ब्याङ्क अकाउन्ट डेबिट, कल्स इन एरियर अकाउन्ट डेबिट टु सेयर फर्स्ट कल, यहाँ फर्स्ट कल लेख्नु पर्यो रिसिभ गर्दाखेरि है। त्यसरी नै फाइनल कल हो भने ब्याङ्क अकाउन्ट डेबिट, कल्स इन एरियर अकाउन्ट डेबिट टु सेयर फाइनल कल अकाउन्ट लेख्नु पर्यो। ल अब एउटा इक्जाम्पल लिउँ त, अनि त्यसपछि हामीले सजिलै यो कुरा बुझ्न सकिन्छ। सो मानौ ए company limited issue 10,000 shares of 100 each at ₹10 discount payable as 30 on application
25 on allotment and 35 on this until satisfied number. 35 on first and final call. So Mr. X, who has 2000 shares, failed to pay allotment and call money. So question ले भन्छ कि त्यसले के तिर्न सकेन, allotment को तिर्न सकेन कि कल को पैसा तिर्न सकेन. So यहाँ question ले भनेछ fail to pay allotment and call money. Allotment र कल को पैसा तिर्न सकेन, कति हजार शेयर को 2000 शेयर को पैसा. So अब आजले हामीले यसको जर्नल एन्ट्री को रिसिभ गर्दा के हुनु पर्यो, बैंक अकाउन्ट डेबिट टु शेयर application account being share application money received. हो कति शेयर को हामीले पैसा पाएको, 10,000 शेयर को एप्लिकेशन 30 रुपैयाँ, 3 लाख रुपैयाँ. त्यसपछि बी को के हुन्छ, अब यसलाई ट्रान्सफर गर्नु पर्यो. शेयर एप्लिकेशन अकाउन्ट डेबिट, शेयर एप्लिकेशन अकाउन्ट डेबिट टु शेयर कैपिटल अकाउन्ट being share application money transferred. 3 लाख रुपैयाँ के गरियो, ट्रान्सफर गरियो. अब एलटमेन्ट को पैसा ड्यू गर्नु पर्यो. 25 रुपैयाँ एलटमेन्ट भन्छ र यसमा 10 रुपैयाँ डिस्काउन्ट छ. त्यो डिस्काउन्ट भनेपछि केमा हुन्छ, एलटमेन्टमा हुन्छ. सो अब यसको हामीले के गर्नु पर्यो भने ड्यू गर्दाखेरि हामीले के भने थियो भने जुन इन्स्टलमेन्ट हामीले ड्यू गर्ने हो त्यसलाई डेबिटमा लेख्ने. हामीले एलटमेन्ट गरिरहेछ भनेपछि शेयर एलटमेन्ट अकाउन्ट डेबिट, शेयर एलटमेन्ट अकाउन्ट डेबिट. अब डिस्काउन्ट दिएको भनेको डिस्काउन्ट कम्पनीले घाटा भयो भने चाहिँ डिस्काउन्ट अन इस्यु अफ शेयर, डिस्काउन्ट अन इस्यु अफ शेयर अकाउन्ट डेबिट टु शेयर कैपिटल अकाउंट being share allotment money due. अब हाम्रो शेयर कति हो, 10,000 शेयर, एलटमेंट को 25 रुपैयाँ रे, डिस्काउंट को 10 रुपैयाँ भनेपछि टोटल 35 रुपैयाँ भयो. 2,50,000, 1 लाख. सो 2,50,000, 1 लाख, 3,50,000 चाहिँ हाम्रो एलटमेन्ट को पैसा रहेछ. सो अब एलटमेन्ट को पैसा रिसिभ गर्नु पर्यो त हैन. अब एलटमेन्ट को पैसा रिसिभ गर्दाखेरि हामीले के गर्नु पर्यो, रिसिभ को एन्ट्री त हो, पैसा आयो. सो बैंक अकाउन्ट डेबिट, के को पैसा आयो, एलटमेन्ट को, टु शेयर एलटमेन्ट अकाउन्ट. अब यहाँ त कलसिन एरिया छ नि हैन. मिस्टर एक्स भन्ने मान्छेले 2000 शेयर को पैसा तिरे छैन. अब कलसिन एरिया भनेको बिजनेसलाई त लस भयो. लस भनेपछि डेबिटमा लेख्नु पर्यो, कल्स इन एरियर अकाउन्ट डेबिट. सो हामीले एलटमेन्ट को पैसा लिनु पर्ने थियो 2,50,000. हेर्नु है, यो 350 लेख्ने हो. यहाँ एलटमेन्टमा जति भन्छ त्यति लिनु पर्ने. सो 2,50,000 लिनु पर्नेमा 2,000 शेयर को पैसा आएन. एलटमेन्ट को रेट कति हो, 25 रुपैयाँ. 50,000 रुपैयाँ चाहिँ आएन, एरियर भयो. भनेपछि हामीले 2,50,000 मा 50 घटाउँदा कति आयो, 2 लाख रुपैयाँ चाहिँ हामीले रिसिभ गर्ने भयो. सो बीइङ शेयर एलटमेन्ट मनी, शेयर एलटमेन्ट मनी रिसिभ्ड. ओके हैन. सो यसरी नै हामीले
फर्स्ट एन्ड फाइनल कल पनि रिसिभ गर्नु पर्यो, ड्यू गर्नु पर्यो। सो फर्स्ट एन्ड फाइनल कलको ड्यू एन्ट्री के हुने भयो? शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल, हैन, 10,000 शेयर इन्टु फर्स्ट एन्ड फाइनल कल कति रुपियाँ? 35 रुपियाँ, भनेपछि 3,50,000। नरेसन देखिन मैले अब डाइरेक्ट गर्ने। रिसिभ आएपछि ब्याङ्क अकाउन्ट डेबिट, यहाँ पनि कल्स इन एरियर छ, कल्स इन एरियर अकाउन्ट डेबिट टु के को पैसा? शेयर फर्स्ट एन्ड फाइनल कल, टु शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट। कति रुपियाँ लिनुपर्ने थियो? हामीले लिनुपर्ने थियो 3,50,000 र 2,000 शेयरको 35 रुपियाँको त 70,000 आएन। 70,000 एरियर भयो भनेको 2,80,000 हामीले रिसिभ गर्ने भयो। सो यसरी चाहिँ हामीले कल्स इन एरियर गरिन्छ। अब लागौँ कल्स इन एडभान्स तर्फ। अब एडभान्स भनेको के हो? अब कुनै मान्छेसँग त पैसा हुन्थेन, उसले तिर्न सकेन, तिरेन, उसले नतिरेपछि कम्पनीलाई लस भयो, हामीले के गर्यो? कल्स इन एडभान्स गर्यो, यसरी कल्स इन एरियर गर्यो। तर कुनैसँग त अब पैसा बढी हुनसक्छ, पैसा बढी त कसलाई हुन्छ होइन, पैसा त जस उसँग यति इनफ पैसा हुनसक्छ कि त्यसले चाहिँ त्यो इन्स्टलमेन्टको पैसा चाहिँ एकैचोटि पनि तिर्न सक्छ। सो त्यसलाई भन्छ एडभान्स हो। जुन कुरा पछि हुन्छ त्यसलाई हामीले पहिल्यै गर्यो भने चाहिँ त्यसलाई के भन्छ? एडभान्स भन्छ। सो एडभान्स हुँदाखेरि के हुन्छ भने एडभान्स गर्दाखेरि के हुन्छ भने जस्तो हाम्रो यो एप्लिकेसन हुन्छ, एप्लिकेसन अलॉटमेंट फर्स्ट कल फाइनल कल हो। जस्तो अहिले कुन महिना चलिरहेछ? ज्येष्ठको महिना चलिरहेछ भने हैन, जेठ असार साउन भाद्र हो। अब हामीले जेठ महिनामा तिर्ने एडभान्स भनेको जस्तो हामीले चाहिँ के हो भने केही पैसाहरू चाहिँ साथीलाई यो यति यति महिना यति यति तिर्ने रे। सो के गर्यो भने हामीले जब असार महिनाको तिर्ने बेलामा एडभान्समै तिर्दियो रे भनेको त एडभान्स भनेको के हो? जुन त्यसपछिको महिना हो। हिजो गर्ने काम मैले आज गरेँ भने बल्ल के भयो? एडभान्स भयो। सो एडभान्स भनेको के हो? एडभान्स भनेको पछि गर्नेलाई चाहिँ हामीले अहिले गरिदिने। सो साउन र भदौमा तिर्नु पर्ने पैसा 1500 र 500 2000 यसले असारमै तिर्दियो भनेपछि त यो के भयो? एडभान्स भयो हो। अब कल्स इन एडभान्स त्यसरी नै फर्स्ट कल र फाइनल कलमा तिर्ने पैसा उले अलटमेन्टमै तिर्दियो भने हाम्रो यो के हो? यसको अब कति रुपियाँ हो? यसरी छ भने यो दुईटा रेटको उले कति नम्बर अफ शेयरको पैसा यही तिर्यो भन्न खोजेको। एडभान्स भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यसपछिको जुन आउन बाँकी छ त्यो इन्स्टलमेन्टको पैसा उले उतिखेर दियो रे। सो अब हामीले यसमा के गर्छ भने एन्ट्री त हुन्छ रिसिभको, फेरि भन्छ रिसिभ गर्दाखेरि हामीले एडभान्स र एरियरको एन्ट्री गर्ने हो। सो यदि हामीले अलटमेन्टको पैसा रिसिभ गरिराखेछौँ भने हामीले के लेख्थ्यौँ? ब्याङ्क अकाउन्ट डेबिट टु शेयर अलटमेन्ट लेख्थ्यौँ अघि हैन। अनि कल्स इन एरियर हुँदा हामीले के गरेको थियो अघि? कल्स इन एरियर भनेको बिजनेसलाई लस थियो भने हामीले केमा लेखेको थियो? डेबिटमा लेखेको थियो। अहिले कुरो आयो कल्स इन एडभान्सको। एडभान्स भनेको त पछिको पैसा उले अहिले तिरेको हो नि त। सो इन्कम भयो नि हैन अहिले यो केसमा। सो के लेख्यौँ हामीले? एडभान्स चाहिँ क्रेडिटमा। कल्स इन एडभान्स भनेको कि अलटमेन्टको आफ्नो पैसा त आयो अझै बढी पैसा के को आयो? एडभान्सको आयो।
र एडभान्समा हामीले कति रुपियाँ लेख्ने, यो दुईटाको जुन हामीले पछि तिर्नुपर्ने हो त्यसको चाहिँ पैसा चाहिँ हामीले एडभान्समा लेख्ने हो। र अब तपाईले असार र भदौमा दिनुपर्ने पैसा, साउन र भदौमा दिनुपर्ने पैसा असारमा दिइसक्यो हो, असारमा दिइसक्यो र असार महिना भ्यायो, साउन महिना सुरु भयो, भदौ महिना सुरु भयो भनेपछि के अब साउन र भदौमा फेरि पैसा तिर्नुहुन्छ त? तिर्नुहुन्न नि हैन, किनकि हामीले त त्यो अलरेडी दिइसक्यो नि। साथीलाई 500 दिन थियो, अलरेडी दिइसके त फेरि दिनुपर्ने त भएन नि हैन। हो, त्यतिखेर चाहिँ हामीले त्यो बेला चाहिँ त्यो घटाउनु पर्यो। त्यसरी नै यहाँ पनि फर्स्ट कलको हामीले जति एडभान्स तिर्यौ त्योबाट त्यो तिरेको पैसा त घटाउनु पर्यो नि हैन। हो, त्यो चाहिँ घटाएर हामीले गर्ने हो। अब डिटेली त त्यो क्वेसन गरेपछि अझै राम्रो तरिकाले अझै बुझिन्छ। अब जस्तो एउटा क्वेसन लेखौँ, जस्तो छ मिस्टर, अघिको के थियो अरे, ए कम्पनी लिमिटेड इस्यू 10,000 shares of ₹100 each payable as 20 on application, 30 on allotment, 30 on first call and 20 on final call. All the money was duly received but a shareholder, Mr. X, holding 2,000 shares, paid entire money with allotment. So advance जसरी नै के अरे एरियर जसरी नै एडभान्सको पनि क्वेसनले नै भनिएको हुन्छ। सो के गर्यो, ए कम्पनीले 10,000 सेयर इस्यु गर्यो 100 रुपैयाँको दरले, 20 एप्लिकेसनमा, 30 एलटमेन्टमा, 30 फर्स्ट कलमा, 20 फाइनल कलमा। र मिस्टर एक्स भन्ने मान्छे जोसँग 2000 सेयर छ, पेड एन्टायर मनी विथ एलटमेन्ट भनेको त्यसले सबै पैसा के गरिदियो, एलटमेन्टमा तिर्दियो रे। सो हाम्रो के हो भने एप्लिकेसनको 20 रुपियाँ हो, एलटमेन्टको 30 रुपियाँ, फर्स्ट कलको 30 रुपियाँ र फाइनलको चाहिँ 20 रुपियाँ रे। सो यो एलटमेन्टमा त्यसले यो दुईटै पैसा यही तिर्दियो एडभान्स। ओके हैन। सो अब यसको एन्ट्री हामीले के गर्ने भयो भने, अब एप्लिकेसनमा त केही चेन्ज छैन, जे हिजो अस्ति हामीले पढिराखेको छ, बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट, शेयर एप्लिकेसन अकाउन्ट। सो बिङ शेयर एप्लिकेसन मनी रिसिभ्ड हो, कति पैसा, 10,000 शेयर इन्टु 20 भनेको 2 लाख। सो यसलाई हामीले ट्रान्सफर गरेपछि शेयर एलटमेन्ट, शेयर एप्लिकेसन अकाउन्ट डेबिट, शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल 2 लाख, बिङ शेयर एलटमेन्ट मनी रिसिभ, सरी ड्यू ट्रान्सफर, शेयर एप्लिकेसन मनी ट्रान्सफर, के भयो दिमाग, शेयर एप्लिकेसन मनी ट्रान्सफर हो। अब एलटमेन्टको ड्यू गर्नु पर्यो, एलटमेन्टको भनेपछि ड्यू गर्दाखेरि शेयर एलटमेन्ट अकाउन्ट डेबिट, शेयर एलटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट, कति हजार शेयर, 10,000 शेयर इन्टु 30, 3 लाख। बिङ शेयर एलटमेन्ट मनी ड्यू हो नि हैन। अब बल्ल के भयो, एडभान्सको कुरा रिसिभ गर्दाखेरि हामीले एलटमेन्टको के लेख्थ्यौँ भने, बैंक अकाउंट डेबिट टू शेयर
अलॉटमेंट अकाउंट, बैंक अकाउंट डेबिट टू शेयर अलॉटमेंट अकाउंट। र अब यहाँ के भनिएको छ भने 2000 शेयरको पैसा अलॉटमेन्टमा एडभान्स पे गरेछ। एडभान्स पे गरेको भनेको त यो दुईटाको पैसा पे गर्ने हो। सो हामीले लेख्नु पर्यो टु कल्स इन एडभान्स अकाउन्ट। ल हेरौँ है, अब हामीले अलॉटमेन्टको लिनुपर्ने पैसा 3 लाख छ, अलॉटमेन्टको 3 लाख छ र एडभान्स चाहिँ कति शेयरको 2000 शेयरको। अब यहाँ रेट के राख्ने, अलॉटमेन्टको राख्ने 30 रुपियाँ होइन। मैले के भन्दा छु भने एडभान्स तिर्ने भनेको पछिको तिर्ने हो, पछिको पैसा अहिले तिर्ने भनेपछि पछिको रेट त यो 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ। सो यो रेट लाग्नु पर्यो 1 लाख होइन। भनेपछि टोटल हामीले 4 लाख रुपियाँ चाहिँ के गर्छ, रिसिभ गर्छ। भनेपछि बिङ शेयर अलॉटमेंट मनी रिसिव्ड। र अब फर्स्ट कलको लिनु पर्यो नि त होइन। अब फर्स्ट कलको ड्यू गर्दाखेरि शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट यो होइन जनरल एन्ट्री। सो लिनुपर्ने त 10,000 शेयर इन्टु 30 हो, 3 लाख। नलेसन लेख्नु शेयर अलॉटमेंट शेयर फर्स्ट कल मनी ड्यू। रिसिभ गर्ने बेलामा त के हुने भयो, बैंक अकाउन्ट डेबिट टु शेयर के को पैसा आयो, फर्स्ट कलको शेयर फर्स्ट कल अकाउन्ट। ल अब हामीले त लिनुपर्ने 3 लाख हो नि होइन, बट फर्स्ट कलमा त हामीले 30 रुपियाँको दरले 2000 शेयरको त पे गरिसक्यो नि, एडभान्स दिइसक्यो नि यहाँ। भनेपछि त्यो घटाउनु पर्यो। हामीले लिनुपर्ने 3 लाख हो, त्यसमा हामीले घटाउनु पर्यो 2000 इन्टु 30 को दरले। फर्स्ट कलको प्राइस त 30 हो नि त, भनेको 3 दुना 60,000, भनेको 60,000 घटाएपछि 2,40,000। हामीले 2,40,000 चाहिँ हामीले रिसिभ गर्नु पर्यो। र यसलाई अर्को तरिका के गर्न सकिन्छ भने यो जुन हामीले घटाएको छ यसलाई यहाँ देखाउन सकिन्छ, कल्स इन एडभान्स अकाउन्ट डेबिट भनेर 60,000 2000 इन्टु 30 अनि यहाँ 3 लाख लेख्ने, 3 लाखमा 60 घट्यो 2,40,000 चाहिँ हाम्रो ब्याङ्कमा आउँछ। सो यसरी पनि गर्न सकिन्छ। अब 4 को पनि सेम त्यही, शेयर फाइनल कल अकाउन्ट डेबिट, शेयर फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट, टु शेयर क्यापिटल अकाउन्ट 10,000 शेयर इन्टु 20 रुपियाँको दरले 2 लाख। लिनुपर्ने 2 लाख हो र हामीले रिसिभ गर्दाखेरि के भन्ने भयो, बैंक अकाउन्ट डेबिट, बैंक अकाउन्ट डेबिट। म अघि अर्को तरिका भने जसरी नै गरिदिन्छु है त। सो हामीले यसमा के गर्न सक्छ, कल्स इन एडभान्स डेबिटमा लेखेर देखाउन सकिन्छ, कल्स इन एडभान्स अकाउन्ट डेबिट टु शेयर फाइनल कल, टु शेयर फाइनल कल। सो यसरी गरे नि हुन्छ होइन, डाइरेक्ट यसरी घटाएर लेख्नु हुन्छ, नत्र यसरी देखाइनु हुन्छ। हामीले लिनुपर्ने टोटल 2 लाख, 2 लाखमा 2000 शेयर इन्टु 20 रुपियाँ 40,000 आइसक्यो, एडभान्समा दिइसक्यो। भनेपछि अब 2 लाखमा 40 घटाएपछि 1,60,000 मात्र हामीले अहिले रिसिभ गर्छौँ। सो यसरी गरे नि बोथ आर करेक्ट। सो यो त भयो कल्स इन एरियर र एडभान्सको कुरा। भनेको के गर्यो भने कुनै मान्छेले तिर्न सकेन भने त्यो एरियर भयो, कुनैले पहिल्यै तिरिसक्यो भने त्यो के भयो, एडभान्स भयो। र अब हामी चाहिँ कल्स इन एरियर र एडभान्स दुईटै भएको चाहिँ एउटा क्वेसन गर्छौँ है त।
सो यहाँ क्वेसन रहेको छ, ए कम्पनी इस्यु 8,000 सेयर at ₹10 each payable as 2 on application. So application में कति रुपैयाँ रे? एप्लिकेशन में 2 रुपैयाँ अनि अलॉटमेंट में 3 रुपैयाँ, अलॉटमेंट में 3 रुपैयाँ अनि फर्स्ट कॉल में 3 रुपैयाँ, फाइनल कॉल में 2 रुपैयाँ हो। के भन्छ, अ शेयर होल्डर टू हुम 200 शेयर्स वर एलोटेड फेल टू पे अलॉटमेंट एंड कॉल। सो कॉल्स इन एरियर छ रे, कॉल्स इन एरियर छ 200 शेयर को, कुन कुनमा अलॉटमेंट मा र कॉल मा हो, अलॉटमेंट र कॉल को पैसा तिरेन रे। अनि अर्को शेयर होल्डर छ, त्यसको छ कॉल्स इन एडवांस, एडवांस चाहिँ कतिवटा शेयर को रे? 300 शेयर को। त्यसले चाहिँ के तिर्यो? सबै पैसा अलॉटमेंट मा तिर्यो। अब अलॉटमेंट मा तिर्यो भनेको फर्स्ट कॉल र फाइनल कॉल को पैसा तिर्यो भनेर बुझ्नु पर्यो। यो एडवांस भयो र एरियर भनेको यो तीनटैमा चाहिँ एरियर छ, तीनटैको पैसा तिरेन। अलॉटमेंट र कॉल भनेपछि दुईटै कॉल पर्यो, त्यो दुईटैको पैसा तिरेन रे। सो अब हामीले एप्लिकेशनमा केही फरक पर्दैन, एप्लिकेशन गर्नु पर्यो। बैंक अकाउंट डेबिट टू शेयर एप्लिकेशन अकाउंट, टू शेयर एप्लिकेशन अकाउंट 8,000 शेयर को कति रुपैयाँ? 2 रुपैयाँ भनेको 16,000 हामीले एप्लिकेशन को पैसा रिसिभ गर्यौं। यसलाई ट्रान्सफर गर्नु पर्यो। ट्रान्सफर गर्दाखेरि के भयो? शेयर एप्लिकेशन अकाउंट डेबिट, शेयर एप्लिकेशन अकाउंट डेबिट टू शेयर कैपिटल अकाउंट। मैले नरेसन लेखिएन, नरेसन आफै लेख्नु होला, त्यहाँ चाहिँ अब जे गर्यो हामीले त्यही लेख्नु पर्यो। एप्लिकेशन रिसिभ भनेपछि एप्लिकेशन रिसिभ लेख्नु पर्यो, ट्रान्सफर भनेपछि बिङ शेयर एप्लिकेशन मनी ट्रान्सफर लेख्नु पर्यो। र अलॉटमेंट, अब अलॉटमेंट को ड्यू में पनि केही असर पर्दैन। शेयर अलॉटमेंट अकाउंट डेबिट, शेयर अलॉटमेंट अकाउंट डेबिट टू शेयर कैपिटल अकाउंट। डिस्काउंट प्रिमियम केही पनि छैन। सो 8,000 शेयर इन्टु 3 रुपैयाँ 8 थियो, 24,000 हामीले लिनु पर्यो अलॉटमेंट को। र यहाँ के भयो? अब अलॉटमेंट में के भयो रे? एउटाले तिर्न सकेन, एउटाले एडवान्समै पैसा तिर्यो रे। सो पहिला हामी यसको पारको एन्ट्री के हुन्थ्यो त्यो लेख्नु त। हाम्रो नर्मली अलॉटमेंट को एन्ट्री के हुन्थ्यो? बैंक अकाउंट डेबिट टू शेयर अलॉटमेंट हुन्थ्यो, हो कि हैन? सो मैले अस्ति पनि भने फर्स्ट क्लास में कि जुन हाम्रो पारको छ त्यो बेसिक हो, त्यो पारको याद हुनु पर्यो, सम्झिनु पर्यो र त्यसैमा हामीले थप घट गर्ने हो। सो यो त रह्यो हाम्रो नर्मल पारको एन्ट्री, अलॉटमेंट रिसिभ गर्ने बेलामा बैंक अकाउंट डेबिट टू शेयर अलॉटमेंट। अब यो केसमा के भछ भने एरियर भएको छ। एरियर भनेको के हो? लस हो। लस हामीले केमा लेख्छ? डेबिटमा भन्छ। यहाँ लेख्नु पर्यो कॉल्स इन एरियर अकाउंट डेबिट, हो कि न? र यसमा एडवान्स पनि पे गरेछ भनेपछि एडवान्स त क्रेडिट हुनु पर्यो टु कॉल्स इन एडवान्स अकाउंट भनेको एडवान्स पनि आएको छ, त्यो पनि हामीले देखाउनु पर्यो। अब पैसा कसरी हाल्ने त? पैसा हामीले कसरी गर्ने? सो हाम्रो लिनुपर्ने अलॉटमेंट को पैसा 24,000 हो, के हैन? लिनुपर्ने पैसा त लेख्नु पर्यो नि हैन? पहिला अलॉटमेंट को लिनुपर्ने पैसा 24,000 हो र एडवान्स हामीले कति शेयर को पाएको? 300 शेयर को। र एडवान्स भनेको के हो? अलॉटमेंट में आयो एडवान्स भनेको त्यो भन्दा मुनिको शेयरहरुको भनेको कलको र फाइनल 3 र 2 5 रुपैयाँ को हिसाबले 300 शेयर को 5 थियो, 1500 रुपैयाँ बढी आयो। र एरियर चाहिँ कति शेयर को रे? एरियर चाहिँ 200 शेयर को, 200। एरियर को में तो आफ्नै रेट लिनु पर्यो। अलॉटमेंट को रेट 3 रुपैयाँ भनेको 600 रुपैयाँ एरियर हो। सो हामीले कति रुपैयाँ बैंक में आयो त नि? हाम्रो टोटल हामीले 24,000 र 1,500 25,500 लिनु पर्ने रहेछ। 25,500 मा
600 रुपैयाँ एरियर भयो भनेको 24,900 रुपैयाँ चाहिँ हाम्रो सरी 24,900 रुपैयाँ चाहिँ खातामा आयो। सो नरेसन लेख्नु पर्यो बिङ सेयर अलटमेन्ट मनी रिसिभ भनेर त्यति लेखिदिनु हुन्छ। र अब पालो आयो फर्स्ट कलको। फर्स्ट कलको ड्यू गर्दा त केही फरक परेन। सेयर अलटमेन्ट सेयर फर्स्ट कल अकाउन्ट डेबिट सेयर फर्स्ट कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट होइन लिनुपर्ने कति हो 8,000 सेयर इन्टु 30 होइन। फर्स्ट कलको 30 भनेको 8 थियो 24,000 लिनुपर्ने 24,000 रहेछ। अब रिसिभ गर्ने बेलामा के भयो रिसिभको एन्ट्री हुन्छ ब्याङ्क अकाउन्ट डेबिट टु सेयर फर्स्ट कल ओके होइन लिनुपर्ने 24,000 होइन लिनुपर्ने 24,000 मा एडभान्स कति दिइसकेछ त्यसले 24,000 मा एडभान्स दिइसक्यो त्यसले 300 सेयरको 30 रुपैयाँको दरले 3 रुपैयाँको दरले भनेको 900 रुपैयाँ त्यसले अलरेडी दिइसक्यो भनेको 24,000 मा 900 घटाउँदा 23,100 सो लिनुपर्ने पैसा रहेछ 23,100 तर यहाँ त कल्स इन एरियर पनि छ। सो कल्स इन एरियर अकाउन्ट डेबिट कति सेयरको 200 सेयरको कलको रेट 30 भनेको 3 600 रुपैयाँ 600 रुपैयाँ के भयो कल्स इन एरियर भयो। सो 23,100 लिनु थियो हामीले टोटल लिनुपर्ने पैसा 24,000 हो। 24,000 मा हामीले 3 रुपैयाँको दरले 300 सेयरको एडभान्स दिइसकेछ भनेको 900 रुपैयाँ एडभान्स दिइसकेछ। सो 24,000 मा 900 घटाउँदा 23,100 भयो। त्यो 23,100 मा पनि यो मान्छेले 600 रुपैयाँ दिएन अरे भनेपछि कति आयो 22,500 रुपैयाँ चाहिँ हाम्रो खातामा आउने भयो। यो किन घटायो भने त्यो मान्छेले एडभान्समा अलरेडी पे गरेछ भने त फेरि तिर्दैन नि त। साथीलाई हामीले पैसा दिनु थियो पहिल्यै दिइसक्यो हिजै दियो भनेपछि त आज त दिनु परेन नि हो त्यही हो। यो पनि उसले अलटमेन्टमै तिरिसक्यो नि त यहाँ एडभान्स तिरिसक्यो फेरि तिर्दैन नि त। त्यही भएर चाहिँ हामीले त्यो घटाउनु पर्यो र अर्को मान्छेले त तिर्नै सकेन अलटमेन्टको नि तिरेको थिएन कलको पनि तिरेन फाइनल कलको पनि तिरे छैन। सो फाइनल कलको पनि सेम यही एन्ट्री हो। फाइनल कलको पनि ड्यू गर्नु पर्यो सेयर फाइनल कल अकाउन्ट डेबिट सेयर फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। सो 8,000 सेयर इन्टु 2 रुपैयाँ 16,000 ल रिसिभ गर्ने बेलामा के भयो अरे फेरि रिसिभ गर्ने बेलामा पैसा आयो ब्याङ्क अकाउन्ट डेबिट पैसा एरियर पनि छ कल्स इन एरियर अकाउन्ट डेबिट टु सेयर फर्स्ट कल सरी फाइनल कल हो लिनुपर्ने 16,000 मा एडभान्स त्यसले तिरेको कति सेयरको 300 सेयरको 2 रुपैयाँको दरले टोटल अघि 1500 तिरेको थियो नि 600 फर्स्ट कलको 900 फर्स्ट कलको 600 फाइनल कलको 9 र 6 1500 सो 16,000 मा 600 तिरिसक्यो भनेको 15,400 अब लिनुपर्ने थियो 15,400 तर अब के भयो भने एकजना मान्छेले फेरि तिरेनले एडभान्स एरियर भनेको 200 इन्टु 2 रुपैयाँ 400 रुपैयाँ तिर्न सकेन भनेपछि 15,000 मात्र हाम्रो खातामा आउने भयो। सो हामीले 15,000 मात्र रिसिभ गर्ने भयो। सो यसरी हामीले एरियर र एडभान्स दुईटै भएको पनि हामीले यसरी नै क्वेसन गर्न सकिन्छ। र अब कुरो आयो अन्डर सब्सक्रिप्सनको मैले मेटाइहालेँ है त। अन्डर सब्सक्रिप्सन भनेको के हो भन्दाखेरि कहिलेकाहीँ कम्पनीले के गर्छ भने सेयर इस्यु गर्दाखेरि अब कम्पनीको चाहिँ अब
एभरेज अथवा नर्मल कम्पनी, सामान्य अलि नराम्रो कम्पनी छ भने त्यसले इस्यु गर्न खोजेको सबै सेयर चाहिँ के हुन्छ भने सब्सक्राइब हुँदैन। जस्तो भर्खर कम्पनी खोलेछ, उसले 50,000 सेयर चाहिँ इस्यु गर्न खोज्यो हैन, 50,000 सेयर इस्यु गर्यो, तर मान्छेहरूले त के चाहिँ त्यो भर्खर खोलेको कम्पनी हो, त्यसले नाफा पनि दिँदैन, अहिले तुरुन्तै चाहिँ हाम्रो नाफा नि आउँदैन। सो के गर्छ भने मान्छेहरूले के हुनसक्छ भने अब यसलाई चाहिँ 50,000 को त्यसले बेच्न खोज्यो, इस्यु गर्न खोज्यो सेयर, तर जम्मा 30,000 को मात्र अथवा 50 भन्दा कम 30,000, 40,000, 20,000 को मात्र चाहिँ के भयो के अरे एप्लिकेसन आयो। हो यस्तो केसलाई भन्छ हामीले अन्डर सब्सक्रिप्सन। के भन्छ? अन्डर सब्सक्रिप्सन। अन्डर भनेको त्यो भन्दा थोरै। कम्पनीले इस्यु गर्न खोजे थियो 50,000 सेयर, तर कति मात्र इस्यु भयो? 30,000 मात्र चाहिँ एप्लिकेसन आयो। तपाईले पसलमा 10 वटा प्यान्ट बेच्ने चाहिँ प्यान्ट बेच्ने टार्गेट राख्नुभयो, तर कति बिक्यो? जम्मा 8 वटा बिक्यो रे। भनेपछि के भयो भने अब त्यो चाहिँ के, त्यसलाई के मान्छ हामीले? त्यसलाई भन्छ अन्डर सब्सक्रिप्सन। सो यो के भयो? अन्डर सब्सक्रिप्सन भयो। यसमा केही गर्नु पर्दैन। हामीले जुन पावरको एन्ट्री गर्थ्यौं, जुन सधैँ अघिदेखि हिजो अस्ति हामीले जुन कुरा पढिराखेको थियो, सेम त्यही गर्ने हो। तर हामीले सेयरमा 50,000 लिने हैन, 50,000 लिने हैन। 50,000 बिके पो 50,000 को हिसाब गर्ने त। 10 वटा प्यान्ट बिकेको भए पो 10 वटा प्यान्टको हिसाब गर्ने। हाम्रो त कति प्यान्ट बिक्यो? 8 वटा बिक्यो भनेको 500 को दरले बेचे थियो भने 8 5 4,000 आयो भनेर भन्नु पर्यो नि हैन। हो त्यसरी नै यहाँ पनि जम्मा 30,000 हामीले एप्लिकेसन आयो, 30,000 को मात्र सेयर बिक्यो भने हामीले 30,000 को मात्र हिसाब राख्ने। यो 50,000 सँग मतलब भएन अहिले। सो यसैलाई नै हामीले अन्डर सब्सक्रिप्सन भन्छ। यसमा चाहिँ अब केही कुरा चाहिँ त्यो बुझाउनु पर्ने, गराउनु पर्ने हुँदैन। जुन नर्मली हामीले हिजो अस्तिको क्लासमा पढेको छ सेम नै रहने भयो। र अब कुरो आउँछ ओभर सब्सक्रिप्सनको। अब यो त नयाँ कम्पनी थियो, भर्खरको सिकारु अथवा भर्खर दर्ता भएको अथवा समथिङ के अरे भर्खर दर्ता भएको त सेयर इस्यु गर्न पाउँदैन। जस भर्खर नयाँ थियो भनेको अथवा यसको अरू कुराहरू चाहिँ फाइनेन्सियली चाहिँ यो कम्पनी स्ट्रङ थिएन र यसको के भयो? एप्लिकेसन कम आयो। तर कुनै कम्पनी त एकदम फन्डामेन्टली एकदम बलियो हुन सक्छ हैन। अब राम्रो कम्पनीले सेयर इस्यु गर्यो भने त त्यसले बोनस राम्रो पे गर्न सक्छ हैन, रिटर्न राम्रो दिन सक्छ। भनेपछि त मान्छेले ओहो यो कम्पनीले यति भनेपछि झुम्मिन्छ मान्छेहरू। सो अब यही केसमा अब त्यो कम्पनीले यदि 50,000 इस्यु गर्थ्यो हो, 50,000 इस्यु गरेछ सेयर भने के भयो कि कम्पनी राम्रो भएर अब 80,000 को चाहिँ के भइदियो? एप्लिकेसन आयो। एप्लिकेसन भनेको के हो भने कसै कम्पनीले इस्यु गर्छ भने सेयर चाहिँ त्यो एप्लिकेसनमा हामीले पब्लिकले चाहिँ के गर्छ भने त्यो फर्म भर्छ कि मलाई यति सेयर चाहियो, यति किताको दरले हैन, रेट तिनीहरूले फिक्स दिए हुन्छ र कति किता अप्लाई गर्न पाउने भन्ने हुन्छ। अब जस्तो 10 देखि 5,000 सम्म जति नै अप्लाई गर्न सक्नुहुन्छ। भनेपछि अब त्यसरी फर्म भर्दा चाहिँ टोटल चाहिँ 80,000 को एप्लिकेसन आयो। 80,000 को हामीले पैसा रिसिभ गर्यो। एप्लिकेसन भनेको त के हो? उतिखेर पैसा बुझाउने हो हैन। हामीले एप्लिकेसन एन्ट्री गर्दा डाइरेक्ट ब्याङ्क अकाउन्ट लेख्छ नि, त्यो भनेको के हो? मलाई तिम्रो कम्पनीको यति किता सेयर चाहियो भनेर त्यही अनुसार रेट अनुसार पैसा चाहिँ हामीले एडभान्समा पे गरिसक्छ पहिल्यै। सो त्यसलाई भन्छ एप्लिकेसन। अब के भयो भने 50,000 कम्पनीले इस्यु गर्न खोजे र 80,000 को एप्लिकेसन आयो। भनेपछि त यहाँ त 30,000 सेयर को त एक्स्ट्रा पैसा आयो, बढी पैसा आयो। अब कम्पनीसँग त सेयर छैन, कम्पनीसँग त जम्मा 50,000 सेयर छ। 30,000 को सेयर को त पैसा आइसक्यो। अब उसले त अब के गर्नु पर्यो? तिनीहरूलाई त सेयर त दिन सक्दैन हो कि? तपाईले पैसा लिइसक्नुभयो, अब त्योसँग त्यो सामान दिन सक्नु भएन भने के गर्नुहुन्छ?
पैसा फिर्ता गर्नुहुन्छ हो कि हैन। र तपाईको त्यो के छ अरे रेगुलर उ छ भने चाहिँ अब के भन्छ ठिकै छ अब अहिले भएन अर्कोमा मिलाउँला हो, अर्कोचोटि मिलाउँला भनिन्छ नि हैन। सो सेम कन्डिसन यहाँ त्यस्तै अप्लाई भयो कि के गर्यो भने एउटा त फुल रिजेक्सन अफ एक्सेस। अब सेयरै छैन भने हो कि सेयरै छैन भने त अब त्यसलाई त दिने कुरा भएन। सो त्यसले के गर्यो यो जुन बढी पैसा आयो त्यसलाई चाहिँ रिजेक्ट गरिदियो भनेको फिर्ता गरिदियो सबै। यदि सबै पैसा फिर्ता गर्यो भने हाम्रो खातामा पैसा हाल्दै थियो तिनीहरूले, अब हामीले उल्टो तिनीहरूको खातामा फिर्ता गरिदिनु पर्यो भनेपछि यसको एन्ट्री के हुन्छ भने हामीले रिसिभ गर्दाखेरि त त्यही एन्ट्री हो, पैसा आउँछ ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन हो कि हैन, बिङ सेयर एप्लिकेसन मनी रिसिभ। अब रिसिभ त कतिको गर्ने हामीले 80,000 को रिसिभ गर्छ भनेपछि यहाँ 80,000 इन्टु अब कति छ रे त्यसले मल्टिप्लाई हुने भयो यति पैसा आयो भनेर। अब ट्रान्सफर गर्ने बेलामा के हुन्छ, अब ट्रान्सफर गर्नु पर्यो नि त हैन। ट्रान्सफर भनेको अब सेयर पाउनेले सेयर पाउनु पर्यो, नपाउनेले पैसा फिर्ता पाउनु पर्यो। सो के हुन्छ सेयर एप्लिकेसन अकाउन्ट डेबिट, सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल। अब सेयर पाउनेले सेयर पायो, नपाउनेको पैसा फिर्ता गरिदिनु पर्यो टु ब्याङ्क अकाउन्ट। अब हाम्रो खातामा हाल्दै थियो तिनीहरूले डेबिट वाट कम्सिन आयो, अच्छा डेबिट द रिसिभर आयो, क्रेडिट द गिभर। अब हामीले उसलाई दियो है त। सो ब्याङ्कमा अब हामीले उल्टो ब्याङ्कमा उ गरिदियो, हामीले के गर्यो तिनीहरूको खातामा उल्टो पैसा हाल्दियो। सो यो 30,000 जुन एक्स्ट्रा आएको छ 50,000 को त हामीले सेयर दिने भयो, मतलब भएन यो बढी आएको पैसा चाहिँ हामीले के गरिदियो फिर्ता गरिदियो। सो यो हो हाम्रो फुल रिजेक्सनको हो कि हैन। र अर्को कन्डिसन छ प्रोराटा बेसिस। अब यसैमा के गर्न सक्छ कम्पनीले कि 80,000 को चाहिँ एप्लिकेसन आएको थियो हैन, 80,000 को एप्लिकेसन आएको थियो, इस्यु त जम्मा 50,000 गरेको थियो। उसले के गर्यो भने यो 30,000 रिजेक्ट नगरिकन के गरिदियो, जस्तो तपाईले दुईटा टिभी किन्नु छ, तपाईको पसलमा जानुभयो हैन, अनि पसलले के भन्यो भने मसँग एउटा मात्र टिभी छ हो कि हैन, मसँग एउटा मात्र टिभी छ। तपाईले चाहिँ दुईटा टिभीको चाहिँ अब पैसा तिर्नु भयो रे, चेक काटेर लैजानु भएको थियो, दुईटा टिभीको चेक काटेर दिनुभयो। अब टिभी त तपाईले एउटा मात्र पाउनुभयो। त उसले के भन्छ कि त त्यो बाँकी रहेको पैसा फिर्ता गरिदिन्छ एउटा टिभीको, यो फिर्ता गरेको कन्डिसन यो भयो कि त्यसले के गर्छ भने अहिले चाहिँ म पैसा राख्छु, त्यो चाहिँ जब टिभी आउँछ हो, जब टिभी आउँछ अथवा अर्को महिना चाहिँ मैले टिभी पठाइदिन्छु भन्छ हैको, त्यो पैसा त्यसले के चलायो पछि जुन त्यसले पछि फेरि टिभी दिएको भए त पछि फेरि पैसा लिनु पर्थ्यो नि त। सो त्यतिखेरको लागि उसले अहिले लिइसक्यो भने सेम यसरी नै यहाँ के हुन्छ, हामीले एप्लिकेसनको लिन्थ्यो, अब एलटमेन्टको उठाउँथ्यो, फर्स्ट कलको उठाउँथ्यो, फाइनल कलको उठाउँथ्यो। सो उसले के गर्यो भने एप्लिकेसनमै त्यो पैसा लिइसक्यो, अनि बाँकी रहेको पैसा के गर्यो एलटमेन्ट फर्स्ट कल फाइनल कलमा चाहिँ चलाइदियो भनेको उसलाई फिर्ता नगरिकन के गरिदियो, जब एलटमेन्टको बेला आउँछ एलटमेन्टमा कटायो, फर्स्ट कलको बेला आयो फर्स्ट कलमै कटायो, फाइनल कलमै कटायो। त्यसरी चाहिँ त्यसले चाहिँ त्यो पैसा चाहिँ के गर्छ युटिलाइज गर्छ। सो त्यसलाई हामीले भन्छ प्रोराटा बेसिस। त त्यसको लागि हामीले चाहिँ सानो वर्किङ नोट बनाउनु पर्ने हुन्छ। सो आजको लागि यति नै। सो ओभर सब्सक्रिप्सन र व्हाट इज प्रोराटा बेसिस यो चाहिँ हामी अगाडिको क्लासमा